नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी थेताल। म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। मन्त्री परिषदद्वारा गण्डकी र लुम्बिनीका प्रदेश प्रमुख बर्खास्त। गण्डकीमा पृथ्वीमान सिंह गुरुङ र लुम्बिनीमा अमिक शेरचन सिफारिस। कायम मुकायम प्रधान सेनापतिमा प्रभुराम शर्मा। लामो विवादपछि बल्ल बुझायो कांग्रेसको क्रियाशील सदस्यता छानबिन समितिले। प्रतिवेदन 8,52,711 सदस्य। महाधिवेशन भदौमा सुरु भएर मङ्सिरमा सक्ने। नेपालमा फेरि उकालो लागे कोरोना संक्रमण। थप 3,879 जना संक्रमित फेला। 20 जनाको मृत्यु। सम्भावित तेस्रो लहरका लागि तयारी न्यून। संघीयता र धर्मनिरपेक्षताको विषयमा दलहरूभित्र बहस सुरु। एमालेका नेताहरू नै परिवर्तनको विपक्षमा। सत्तारूढ गठबन्धनभित्र पनि मतभेद। सरकारी सार्वजनिक संस्थानहरू दुब्लाउँदै नाफामा गएका संस्थानमा पनि कर्मचारी तन्त्रको चरम राजनीति। निजीकरण गरेर स्वार्थ पूरा गर्न खोज्नेहरूको चलखेल बढ्दो। अमेरिकाले आफूमाथि दमनकारी नीति लिएको चीनको आरोप। चीनसँग सम्बन्ध सुधारको सम्भावना नरहेको अमेरिकन राष्ट्रपतिको जवाफ। र जापानमा जारी टोकियो ओलम्पिकमा आज नेपालमा एलेक्स शाहले प्रतिस्पर्धा गर्दै। गौरीका सिंहको खेल भने भोलि मात्रै। अब समाचार विस्तारमा। सरकारले गण्डकी र लुम्बिनी प्रदेशका प्रमुखहरूलाई परिवर्तन गर्ने निर्णय गरेको छ। बालुवाचारमा मंगलबार बसेको मन्त्री परिषद बैठकले गण्डकी प्रदेश प्रमुखमा चितवनका पृथ्वीमान गुरुङ र लुम्बिनी प्रदेशमा अमिक शेरचनलाई नियुक्तिका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। बैठकले गण्डकीकी प्रदेश प्रमुख सीता पौडेल र लुम्बिनी प्रदेशका प्रमुख धर्मनाथ यादवलाई पदमुक्त गर्न पनि सिफारिस गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिए। नेपालको संविधानको धारा 165 को उपधारा 1 को खण्ड ख बमोजिम यहाँका प्रदेशका प्रदेश प्रमुखहरूलाई पदमुक्त गर्न नेपालको संविधानको धारा 66 को उपधारा 2 बमोजिम सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने। 1 श्री सीता कुमारी पौडेल गण्डकी प्रदेश। 2 धर्मनाथ शाह लुम्बिनी प्रदेश। त्यस्तै बैठकले बलाधिकृत रथी प्रभुराम शर्मालाई कायम मुकायम प्रधान सेनापतिको जिम्मेवारी तोक्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर विश्वनाथ पौडेल, सदस्यहरूमा रामकुमार फुयाल र दिलबहादुर गुरुङलाई नियुक्त गर्ने निर्णय गरिएको प्रवक्ता कार्कीले बताएका छन्। त्यस्तै बैठकले बेबारिसे सब व्यवस्थापन निर्देशिका 2078 स्वीकृत गर्ने निर्णय गरेको छ। यसअघि नेकपा माओवादी केन्द्रले ओली सरकारले हटाएका प्रदेश प्रमुखहरूलाई नै पुनः नियुक्ति गर्न सरकारलाई सुझाव दिएको थियो। पार्टी कार्यालय पेरिसटाडामा मंगलबार बसेको माओवादी स्थायी कमिटी बैठकले आफ्ना भागमा परेका 2वटा प्रदेश प्रमुख मध्ये अमिक शेरचन र अर्को प्रदेशमा तिलक परियारलाई सिफारिस गर्ने निर्णय पनि गरेको थियो। प्रदेश प्रमुखहरूको भागभण्डामा 7 मध्ये माओवादी केन्द्रलाई 2वटा परेको छ। शेरचन र परियार दुवैजनालाई केपी ओली सरकारले हटाएर गण्डकीमा सीता पौडेल र प्रदेश 2 मा राजेश अहिराजलाई नियुक्त गरेको थियो। बैठकपछि माओवादी नेता देवेन्द्र पौडेलले ओली सरकारले फेरबदल गरेका प्रदेश प्रमुखलाई हटाउने निर्णय गरेको जानकारी दिए। गरेर विगतको सरकारले गरेका कतिपय क्रियाकलाप र गतिविधिहरूलाई सम्मानजनक रूपमा पुनर्स्थापित गर्ने, कानुनत पुनर्स्थापित गर्ने कुरो भएर आजको बैठकमा एक सूत्रीय एजेन्डा प्रदेश प्रमुखहरू फेर्ने लगत्तै क्याबिनेटको बैठक बसेर आज नै भयो भने आज नभए भोलिसम्ममा केही प्रदेश प्रमुखहरू फेर्ने निर्णय भएको छ। माओवादीले दिएको सुझाव अनुसार मन्त्री परिषदले प्रदेश प्रमुख हेरफेर गर्ने पौडेलले बताएका थिए।
प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहान भेटवार्ता भएको प्रधानमन्त्री देउवाको सचिवालयले जनाएको छ। भेटवार्तामा मन्त्रीपरिषद विस्तार र सरकार सञ्चालनका विषयमा कुराकानी भएको थियो। त्यसअघि अध्यक्ष दाहालले नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालसँग भेटवार्ता गरेका थिए। नेता नेपाललाई भेट्न दाहाल नेपाल निवास कोटेश्वर पुगेका थिए। दाहालले एमालेको खनाल नेपाल समूहलाई सरकारमा सहभागी गराउन प्रयास गरिरहेका छन्। दाहालले आज पनि नेता नेपालसँग सत्ता सहकार्यका लागि आग्रह गरेका थिए। सबै भेटमा मन्त्रीपरिषद विस्तार र प्रदेश प्रमुखहरूको फेरबदलबारे छलफल भएको बुझिएको छ। सत्तारूढ दल नेपाली कांग्रेसभित्र देखिएको क्रियाशील सदस्यता सम्बन्धी विवाद आंशिक रूपमा सुल्झिएको छ। केही जिल्ला र केही स्थानको विवाद पदाधिकारी बैठकबाट मिलाउने गरी केन्द्रीय क्रियाशील सदस्यता छानबिन समितिले देशभरका 8,52,711 जनालाई क्रियाशील सदस्यता प्रदान गरेको जनाएको छ। सदस्यता विवाद केही हदसम्म सुल्झेसँगै अब कांग्रेस महाधिवेशन पनि समयमै हुन्छ कि भन्ने आशा कार्यकर्तामा पलाएको छ। एक रिपोर्ट। कांग्रेस सभापति शेरबहादुर देउवाको निजी निवास बुढानीलकण्ठमा मंगलबार बसेको कांग्रेस पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकमा क्रियाशील सदस्यता छानबिन समितिले क्रियाशील सदस्यता प्रतिवेदन बुझाउँदै देशभरबाट 8,52,711 जनालाई क्रियाशील सदस्यता प्रदान गरेको जनाएको छ। क्रियाशील सदस्यता छानबिन समितिका संयोजक रमेश लेखकले पार्टी सभापति एवं प्रधानमन्त्री देउवालाई प्रतिवेदन बुझाएका हुन्। प्रतिवेदनमा 4,43,678 नयाँ र 4,09,033 ले नवीकरण गरेका हुन्। क्रियाशील सदस्यता छानबिन समितिमा 43 खाले उजुरी तथा गुनासो प्राप्त भएको थियो। नवीकरणतर्फ 77 वटै जिल्लाको क्रियाशील सदस्यता टुङ्गो लगाएको समितिले नयाँ क्रियाशील सदस्यता नामावलीलाई आगामी 14औं महाधिवेशनका लागि स्थगन गरी उक्त महाधिवेशनपछि प्रक्रिया पुर्याएर कायम गर्ने समिति संयोजक लेखकले बताएका छन्। हामीले 77 वटै जिल्लाको क्रियाशील सदस्यताको नवीकरणतर्फ टुङ्ग्याएका छौँ र नयाँतर्फ 75 जिल्लामा हामीले प्रवेश गरेर टुङ्ग्याएका छौँ। क्रियाशील सदस्यताको अधिकांश काम टुङ्गिसकेका स्थिति छ। 2-3 वटा विषयहरू हामीले हाम्रो समितिमा टुङ्गिन नसकेको कारणले केन्द्रीय नेतृत्व समक्ष प्रस्तुत गरेका छौँ। क्रियाशील सदस्यता नामावली टुङ्गिएसँगै अब पार्टीको 14औं महाधिवेशनको प्रक्रिया समेत सुरु हुने भएको छ। क्रियाशील सदस्यता छानबिन समितिले दिएको प्रतिवेदन अध्ययन गरी अधिवेशनको नयाँ कार्यतालिका टुङ्गो लगाउने कांग्रेसले जनाएको छ। कांग्रेसले तोकिएकै मिति भदौ 16 गतेदेखि नै वडा तहको अधिवेशन गर्दै जाने र कार्तिकसम्म 14औं महाधिवेशन गर्ने गरी आन्तरिक तयारी थालेको बुझिएको छ। प्रतिवेदनप्रति कल्याण कुमार गुरुङले भने फरक मत राखेका छन्। उनले समितिले निर्णय गर्दा लिखित आधारमा गर्नुपर्ने बताउँदै विभिन्न मापदण्डहरू समितिले मिचेको आरोप लगाए। यो बैठकमा केन्द्रीय निर्वाचन समितिको तर्फबाट प्रस्तुत भएको प्रतिवेदनमा मैले व्यक्तिगत रूपमा केही फरक मतहरू राखेको छु र यो फरक मत मैले आज मात्रै राखेको होइन, समितिकामा पहिलेदेखि नै मैले यो फरक मतहरू राखिरहेको थिएँ र त्यो फरक मत समाधान होला भनेर सोचेको थिएँ। तर ती फरक मतहरू मैले राखेका जुन विषयहरू थिए ती समाधान नभएको कारणले आज प्रतिवेदन बुझाउँदाको बखत मैले बाध्य भएर फरक मतहरू राख्नुपर्ने स्थिति निर्माण भयो। कांग्रेसले पार्टीका केन्द्रीय सदस्य रमेश लेखकको संयोजकत्वमा गत फागुन 6 गते प्रदीप पौडेल, आनन्द ढुङ्गाना, जीवन परियार, श्यामकुमार घिमिरे, कल्याण कुमार गुरुङ र योगेन्द्र चौधरी सदस्य रहेको 7 सदस्यीय छानबिन समिति गठन गरेको थियो। छानबिन समितिले पशुपति धर्मशालामा बसेर सदस्यता छानबिनको कार्य सम्पन्न गरेको हो। तर कांग्रेस मुख्यालय सानेपामा भने क्रियाशील सदस्यतामा धाँधली भएको भन्दै विभिन्न जिल्लाका नेता कार्यकर्ताको धरना र अनसन भने जारी नै छ। यस सन्दर्भमा कांग्रेस पदाधिकारी बैठकले टुङ्गो लगाउनेछ।
नेपालमा मंगलबार थप 3,879 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 12,655 PCR परीक्षणका क्रममा 2,726 र 4,863 एन्टिजेन परीक्षणका क्रममा 1,173 जनामा कोरोना संक्रमण देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 7,42,817 पुगेको छ। त्यस्तै थप 2 जनाको कोरोनाका कारण मृत्यु भएको छ। हालसम्म नेपालमा 9,758 जनाले कोरोनाकै कारण ज्यान गुमाएका छन्। त्यस्तै गरी थप 1,778 जना निको पनि भएका छन्। हालसम्म नेपालमा 6,47,079 जना कोरोना मुक्त भएका छन्। हाल नेपालमा 28,836 सक्रिय संक्रमित आइसोलेसन र 356 जना क्वारेन्टिनमा रहेका छन्। हालसम्म नेपालमा 35,63,978 PCR र 2,79,624 एन्टिजेन परीक्षण गरिएको छ। कोरोना संक्रमणको तेस्रो लहर आउने घोषणा गरेको स्वास्थ्य मन्त्रालयले महामारी उच्च हुँदा उपचारका लागि आवश्यक सामग्रीको जोहो गर्न भने खासै ध्यान दिएको छैन। अहिले पनि अस्पतालहरूमा दोस्रो चरणको महामारीका बेला जे जति संरचनाहरू विस्तार भए त्यतिमै सीमित देखिएका छन्, जसका कारण तेस्रो चरणमा पनि नागरिकले उपचारबाट वञ्चित हुनुपर्ने हो कि भन्ने सम्भावना देखिएको छ। एक रिपोर्ट। नेपालमा कोरोना महामारीको 2 चरणको लहर आइसकेको छ। फेरि दिनदिनै संक्रमितको संख्या पनि बढ्न थालेको छ। अझै पनि दोस्रो लहर सकिएको छैन। पहिलो लहरमा 2 अङ्कमा झरेको संक्रमण दर दोस्रो लहरमा नसकिँदै फेरि 3,000 भन्दा माथि पुगिसकेको छ। पहिलो लहर भन्दा दोस्रो लहरमा नेपालको स्वास्थ्य अवस्था भयावह बन्यो। अस्पताल भर्ना हुने गम्भीर बिरामी र संक्रमितले अस्पतालमा बेड पाएनन्। कतिले अक्सिजन अभावका कारण ज्यान गुमाउनु पर्यो। तेस्रो लहर आउन सक्ने घोषणा भइसक्दा अहिलेकै स्वास्थ्य पूर्वाधारले संक्रमितको उपचार सम्भव देखिँदैन। त्यसैले अस्पताल र सरकारले तत्कालै तयारी थाल्नुपर्ने देखिन्छ। उता मन्त्रालयले सोमबार 7वटा प्रदेशका आपूर्ति व्यवस्थापन केन्द्रलाई कम्तीमा 1,000 अक्सिजन सिलिन्डर भरेर राख्न निर्देशन दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सम्भावित तेस्रो लहरका लागि 3 तहका जिम्मेवार निकायहरूलाई पूर्वाधारको तयारी, जनशक्ति व्यवस्थापन तथा एम्बुलेन्सको व्यवस्था र शय्याहरूको जोहो लगायतको प्राथमिक व्यवस्था गर्न निर्देशन दिएको छ। पूर्वाधारहरूको तयारी, भोलि धेरै संक्रमितहरू भयो भने पहिलो दोस्रो लहरमा अक्सिजनको जसरी गाह्रो भयो, अक्सिजनको गाह्रो हुनसक्छ। त्यसभन्दा बाहेक अरू थप जनशक्तिहरू नपुग्न सक्ने अवस्थाहरू हुनसक्छ कि अस्पतालको शय्याहरू पुग्न नसक्ने अवस्थाहरू हुनसक्छ कि मानिसहरूलाई एक ठाउँबाट अर्को ठाउँमा लैजानलाई एम्बुलेन्सहरूको समस्या हुनसक्छ कि शय्याहरूको जोहो गर्ने, त्यसका लागि चाहिने अक्सिजनहरूको जोहो गर्ने, त्यसका लागि चाहिने सिपहरू भएका स्वास्थ्यकर्मीहरू तयार गर्ने, जम्मा गर्ने, त्यो कामहरू हामीले गर्नुपर्ने हुन्छ। त्यसका लागि स्वास्थ्य मन्त्रालयले आवश्यक सबै व्यवस्थाहरू अगाडि बढाएको छ। नेपालमा कोरोना भाइरसको पहिलो संक्रमितको उपचारदेखि 2वटै महामारीमा संक्रमितको उपचार गर्दै आएको शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पतालमा फेरि कोरोनाका कारण गम्भीर बनेका बिरामी भर्ना हुने क्रम बढेको छ। अस्पतालको निर्देशक डाक्टर अनुप वास्तोलाले अस्पतालमा पछिल्लो समय कोरोनाका गम्भीर बिरामी बढ्न थालेको बताए। उनले टेकु अस्पतालले अहिले जनशक्ति व्यवस्थापन र स्वास्थ्य सामग्री व्यवस्थापनलाई ध्यानमा राखेर काम गरिरहेको बताए। उनले कोरोनाको दोस्रो लहर अझै सामान्य हुन नसकेको र तेस्रो लहरको जोखिम बढेकोले अस्पतालमा अक्सिजन र अन्य उपकरणहरू पहिलेदेखि नै व्यवस्थापन लगायत तेस्रो लहरका लागि अक्सिजन, बेड र जनशक्तिलाई प्राथमिकतामा राखेर तयारी गरेको बताए। तर अझै पनि पर्याप्त अक्सिजनको व्यवस्था भने हुन सकेको छैन। आवश्यक परेको खण्डमा 24 बेड 28 बेड बनाउन सकिने त्यो परिकल्पना पनि भइसकेको छ। हामीले अघिल्लो वर्ष पनि त्यसलाई चलाएका थियौँ र अन्य वार्डका बेडहरू जहाँ अक्सिजन सप्लाई थिएन त्यहाँ पनि अक्सिजनको सप्लाई गरेका छौँ। फलस्वरूप हामीले सिलिन्डर टाल्नुपर्ने अवस्थाभित्र भर्ना भएका बिरामीहरूलाई अब चाहिँ त्यो जटिलताबाट मुक्त हुन्छौँ। अब चापै बढ्यो दोस्रो लहरको जस्तो भयो भने अब आँगनमा राख्ने, अन्य स्थानमा राख्ने ठाउँमा चाहिँ अझै पनि सिलिन्डरमा चाहिँ हुनुपर्ने अवस्था चाहिँ छ। महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा पनि संक्रमितको संख्या बढ्दै गएको छ। तेस्रो लहरका लागि यो अस्पतालले अक्सिजनका प्लान्ट जडान गर्ने र शय्याहरूको विस्तार गर्दै दोस्रो चरणमा जस्तै अभाव नहोस् भन्नका लागि बिरामीको चाप धान्न सक्ने एक किसिमले व्यवस्था गरेको अस्पतालका सूचना अधिकारी रामविक्रम अधिकारीले बताए। अहिले हामीले लिक्विड अक्सिजन पनि त्यहाँ इन्स्टल गरिसकेका छौँ। हामीले यहाँले देखिसक्नु भएको छ। लिक्विड अक्सिजन प्लस अहिले हालसालै एउटा चाहिँ नेपाल उद्योग परिसङ्घसँग अस्ति एक हप्ता अगाडि चाहिँ हाम्रो सम्झौता भएको छ कि एउटा प्लान्ट उहाँहरूले चाहिँ स्थापना गर्दै हुन्छ 500 लिटर क्षमताको।
त्यो चाहिँ आइसकेको छ। अब यहाँ इन्स्टल गर्न मात्रै बाँकी छ। अब त्यो केही दिनमा त्यो काम सुरु हुँदैछ र यसरी चाहिँ हामी तेस्रो लहरको लागि चाहिँ फेस गर्न हामी तयारी अवस्थामा छौँ। त्यस्तै वीर अस्पतालको नयाँ भवनमा कोरोना संक्रमितको उपचारका लागि शय्याहरूको विस्तार गरिएको छ। अन्य अस्पतालको भौतिक पूर्वाधार भने दोस्रो लहरमा जति थियो अहिले पनि त्यति नै छ। निजी तथा सरकारी अस्पतालहरूले दोस्रो लहरका लागि संक्रमितलाई ध्यानमा राखेर पूर्व तयारी विकास गर्ने हो भने तेस्रो लहरमा संक्रमितको उपचार गर्न ठूलो जोखिम मोल्नु पर्दैन। तर तेस्रो लहर आउने निश्चित हुँदा समेत पर्याप्त तयारी भने भएका छैनन्। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। चुलिएको विवादका बीच नेकपा एमालेलाई एक बनाउने प्रयास भइ नै रहेको छ। दुई शीर्ष नेताबीच चिसिएको सम्बन्धमा न्यानोपन नआए पनि दोस्रो तहका नेताहरूले पार्टी एकताका लागि सम्पूर्ण विकल्पहरूमाथि छलफल जारी राखेका छन्। तर विवाद कहिले टुङ्गिन्छ भनेर यकिन गरे भन्ने अवस्था अझै पनि देखिएको छैन। एक रिपोर्ट। विवाद समाधान कार्यदलले तयार पारेको सहमतिको प्रतिवेदनपछि पनि पार्टीको अन्तर्द्वन्द समाधान नभएपछि एमाले पंक्ति चिन्तित देखिन्छ। नेता कार्यकर्ताहरूमा पार्टी विभाजनको त्रास बढेको छ। शीर्ष नेतृत्वको गैर जिम्मेवारीपन र अनियन्त्रित बोलीले कार्यदलको सहमति भाँडिएको निष्कर्ष निकालेका दोस्रो तहका नेताहरूले पार्टीलाई एकताबद्ध बनाउने प्रयास भने छोडेका छैनन्। दोस्रो तहका नेता विघटित कार्यदलका सदस्य र सांसदहरूले एमाले एकताको लागि छुट्टा छुट्टै र संयुक्त छलफल गरिरहेका छन्। पार्टीलाई एकताबद्ध बनाउनुको विकल्प नभएकाले सबै सम्भावनाहरूमाथि छलफल भइरहेको एमाले स्थायी कमिटी सदस्य भीम आचार्यको भनाइ छ। एउटा कुरा त इमानदारीका साथ यो हाम्रो 10 बुँदे सहमति कार्यान्वयन गर्ने प्रश्न हो। दुई साथ त्यो कार्यान्वयन गर्दाखेरि स्टेपिङ अपनाउनु पर्ने स्टेपिङको प्रश्न पनि छ। जुन स्टेपिङमा उहाँहरूले गन्जागोल गरिरहनु भएको छ हैन। हाम्रो प्रश्न के छ भने त्यो जेठ 2 गते कमिटी बसेर अरू मान्छे एडभोट गर्ने लगायतका विभिन्न अरू बाँकी निर्णयहरू त्यसले गर्दै जाने भन्ने छ र यो पावर सेयरिङको कुरा मिलेपछि पार्टी एक हुन्छ। एमालेको अहिलेको विवादमा सैद्धान्तिक पक्ष गौण एवं नेताहरूको स्वार्थ टक्राउ र शक्ति बाँडफाँडको विषय प्रधान रहेकाले दुई शीर्ष नेता बीच चिसिएको सम्बन्धलाई सहज बनाउने प्रयास भइरहेको छ। यसका लागि विघटित कार्यदलका सदस्यहरूले दुई नेता बीच 1-to-1 वार्ताको तयारी पनि गरिरहेका छन्। तर वरिष्ठ नेता नेपाल तयार नहुँदा वार्ता हुन सकेको छैन। एमाले स्थायी कमिटी सदस्य छविलाल विश्वकर्मा पार्टीलाई एक बनाउन सबै जिम्मेवार हुनुपर्ने बताउँछन्। पार्टीको आन्तरिक जीवनमा देखा परेका समस्याहरू, यी समस्याहरूलाई समाधान गरेर एकताबद्ध हुनुको कुनै विकल्प छैन। यो पहल प्रयत्न जसरी अगाडि बढेको छ यसलाई सार्थक बनाउनका निम्ति सम्बन्धित सबैले योगदान पुर्याउनु पर्दछ। यसका निम्ति पार्टी नेतृत्वले विवेक गुमाउनु हुँदैन। आम पार्टी कार्यकर्ताले, पार्टी पंक्तिले पनि धैर्यता र संयमता गुमाउनु हुँदैन। एमालेको कार्यकर्ता पंक्ति र दोस्रो तहको नेतृत्वमा पार्टीलाई एक बनाउने उत्साह र हडबडी जति देखिए पनि शीर्ष नेतृत्वले भने निषेधको राजनीतिलाई छोड्न सकिरहेको छैन। अध्यक्ष केपी ओली र वरिष्ठ नेता माधव नेपालका बोली र व्यवहारहरूले उनीहरूले एक अर्काको अस्तित्वलाई स्वीकार्न नखोजेको देखिन्छ। एमाले केन्द्रीय सदस्य सुरेन्द्र मानन्दर नेतृत्व पंक्ति पार्टी एकताका विषयमा गम्भीर र संयमित हुनुपर्ने बताउँछन्। पार्टी एकतालाई तलमाथि नहुने गरी बोल्नको लागि चाहिँ नेताहरू सचेत हुनुपर्छ। एक आपसमा मन शान्तिको लागि जुन ढङ्गले चाहिँ नेताहरूले बोल्ने गर्नुभएको छ अब त्यो तत्काल रोकिनुपर्छ। त्यस्तो बोलीले व्यवहारले हामीलाई ठाउँमा पुर्याउँदैन। अहिलेको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको पार्टी एकता हो। पार्टी एकतालाई निष्कर्षमा पुर्याउनको लागि मुख्यतः नेताहरूले नै अलि बढी जिम्मेवारी लिनुपर्छ। एमाले भित्रको विवाद दुई शीर्ष नेताको अहमको टक्राउ र शक्तिको महत्वाकांक्षाले लम्बिँदै गइरहेको छ। विवादलाई सैद्धान्तिक आवरण दिइएको भए पनि मूल विषय शक्तिमा रहनु र अवसरको बाँडफाँड गर्नु नै रहेको कुरा कसैबाट लुकेको छैन। तसर्थ एमाले विवादलाई टुङ्ग्याउन दुई नेताको सम्बन्धलाई सहज बनाउनका साथै शक्ति बाँडफाँडको विषयलाई निष्कर्षमा पुर्याउनु नै पर्ने देखिन्छ। प्रतिनिधि सभाको बैठकमा सांसदहरूले
समसामयिक विषयमा आफ्नो धारणा राखेका छन्। सत्ता पक्षीय सांसदहरूले सरकारले प्रभावकारी काम गर्ने दावी गर्दा प्रतिपक्षी सांसदले भने सरकारले जनताका मुद्दामा केन्द्रित हुन सुझाव दिएका छन्। बालबालिकाले पब्जी खेल खेल्दा जोखिम बढेको देखिए एमाले नेता माधव नेपालले सांसद नारद मुडी राणालाई थर्काएको सम्म विषय संसदमा उठेको छ। एक रिपोर्ट। सरकारको नेतृत्व गरिरहेको कांग्रेसकी सचेतक पुष्पा भूषालले प्रमुख प्रतिपक्ष एमालेलाई संसदमा जिम्मेवारीपूर्वक भूमिका निर्वाह गर्न सुझाव दिएकी छन्। मंगलबारको संसद बैठकमा सर्वोच्च लगायत न्यायालयमा विचाराधीन मुद्दामा एमाले सांसदहरूले बोलेको भन्दै सांसद भूषालले सचेत गराएकी हुन्। अदालतको फैसलालाई प्रभावित हुने गरी विचाराधीन मुद्दाहरूलाई बहसको विषय बनाउने, संसदको बहस विषय बनाउने मलाई लाग्यो सभामुख महोदय यो कतै सत्ताबाट बाहिर गएको यो कुण्ठाबाट मुक्त अहिले पनि प्रमुख प्रतिपक्षी दल हुन नसकेको हामीले आभास गरिराखेका छौं। एमालेलाई धैर्य धारण गरेर सरकारबाट बाहिरिएको कुण्ठाबाट मुक्त हुन भूषालले सुझाव दिएकी थिइन्। बैठकमा सांसदहरूले नागरिकता विधेयक छिटो भन्दा छिटो संसदबाट पारित गर्न माग गरे। जसपाका सांसद प्रमोद शाहले नागरिकता विधेयक पारित नहुँदा धेरै नेपाली नागरिक अनागरिक भएर बस्नु परेको बताए। आज हामी कठोर भएका छौं। आज ती नागरिकहरू जसको एउटा भाइले नागरिकता पाएको छ, अर्को भाइले पनि नागरिकता पाएको छ, तर अर्को बहिनीले नागरिकता पाएको छैन, अर्को भाइले नागरिकता पाएको छैन, कुनै बहिनीले पाएको छ भन्ने कुनै भाइले पाएको अवस्था छैन। हामी यति गैर जिम्मेवारी पूर्ण हामी अवस्थामा पुगेका छौं कि आफ्नै देशको 1,90,000 जति व्यक्तिले नागरिकता पाएको सन्तानको छोराछोरीलाई हामीले नागरिकता नदिने, के त्यसलाई गैर नागरिक बनाएर राख्ने। त्यसैगरी बैठकमा प्रमुख प्रतिपक्ष नेकपा एमालेका सांसद लालबाबु पण्डितले नागरिकता विधेयक जतिसक्दो छिटो पास गर्नुपर्ने बताएका थिए। उनले अपराधीहरू बालुवाचार नपुगुन् भनेर सरकारलाई सचेत समेत बनाएका थिए। निर्णय भएका चाहे त्यो निर्णय कार्यपालिकाले गरेको होस् या त्यो निर्णय व्यवस्थापिकाले गरेको होस् या त्यो निर्णय न्यायपालिकाले गरेको होस्, सबै निर्णयमाथि जनताको छलफल गर्ने अधिकार हुन्छ र त्यो निर्णय मान्नुपर्ने ठाउँमा मान्नुपर्छ, कार्यान्वयन हुने ठाउँमा कार्यान्वयन हुन्छ। तर लोकतन्त्रमा कुनै पनि निर्णय छलफल हुँदैन, मत अभिमत हुँदैन, व्यक्त गर्न पाइँदैन र व्यक्त गरियो भने त्यो गलत हुन्छ, अपराध हुन्छ भने यदि कसैको बुझाइ हो भने म ती बुझ्नेलाई लोकतन्त्रवादी मान्दिन। बैठकमा नेकपा एमालेकी सांसद गंगा चौधरी सतगौवाले संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सांसद नारमुनी राणामाथि दुर्व्यवहार गरेको भन्दै आपत्ति जनाएकी थिइन्। एउटा बराबर हैसियतको सांसदलाई निस्के राजा भन्ने त्यहाँ त सबैको एउटै हैसियत होइन र। अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा अधिनायकवादी चरित्र प्रदर्शन भयो, संविधानले दिएको मौलिक हक हनन भएको छ, वाक स्वतन्त्रतामाथि गम्भीर आघात पुगेको छ। हामीले सङ्घर्ष गरेर ल्याएको लोकतन्त्र यस्तो हुन सक्दैन। 10 गते समितिभित्र भएको घटनालाई समस्त थारू समुदायको अपमान भएका रूपमा लिन सकिन्छ। नारद मुनि राणाको मात्र होइन, जुन दृश्य समितिभित्र देखियो त्यो सदियौँदेखि शासकहरूले थारूमाथि शोषण गरेको झझल्को दिलायो सभामुख महोदय। साउन 10 गतेको बैठकमा एमाले नेता नेपालको नारमुनीलाई प्रतिगमनको मतियार भन्दै बाहिर जान चेतावनी दिएका थिए। संसद बैठकमा कांग्रेस सांसद गगन थापाले संस्कार संसदप्रति जवाफदेही बन्नुपर्ने र संसद जनताप्रति उत्तरदायी बन्नुपर्ने बताएका थिए। केपी शर्मा ओली सरकारले संसद अदालत सबै क्षेत्रलाई पन्छाएर अगाडि बढ्दा बालुवाटारबाट बाहिरिनु परेको दावी गरे। परीक्षा प्रधानमन्त्रीको मात्र होइन सभामुख महोदय, सभामुखको पनि छ। यो संसद जोगाउन लाग्ने हामी प्रत्येक सांसदको छ। संविधानको धाराले प्रतिनिधि सभा पुनर्स्थापना भयो अनि सांसदको अधिकारले सरकार
अब सभामुख र हाम्रो कर्मले संसद र संविधानप्रति गुमेको जनविश्वासलाई पुनर्स्थापित गर्नुपर्नेछ। नेकपा माओवादी केन्द्रका सांसद गजेन्द्र बहादुर महतले सरकारलाई जथाभावी लोकप्रिय कार्यक्रमको घोषणा नगर्न आग्रह गरे। हिजो आज समाचारमा सुनिन्छ हाम्रो मन्त्रीज्यूले गरिबहरूलाई निःशुल्क विद्युत उपलब्ध गराउने सोचेका छौँ। झट्ट त यो शब्द लोकप्रिय जस्तो लाग्छ, तर यो कालान्तरमा हाम्रो जिब्रोको पासो हुनेछ। भर्खरै हामीले एउटा गफाडी सरकारलाई बिदा गरेका छौँ। अब अर्को सरकार गफाडी हुने हो कि मलाई चिन्ता लागिरहेछ मात्रै है। किनभने अब खन पैसा दिउँला, हामीलाई बत्ती चाहियो भन्दा त कलानीमा बत्ती पुगेको छैन भने निःशुल्क बत्तीको कुरा नगर्दा राम्रो होला। किनभने हामी असाध्यै औल्टाले हानेको कुकुर बिल्दै तर्सन्छ भने जस्तै हामी माननीयहरू यो भुलले खाजा खाने बेला तर्सेका माननीयहरू हौँ। हामी भुलले खाजा खाने बेला मान्ने भएछौँ सभामुख महोदय। त्यसो भए हुनाले माननीय मन्त्री र यो सरकारले गर्दा हामीले अहिले कस्तो अवस्था भइरहेछ भने यो लोगो लुकाएर हिँड्नुपर्ने अवस्था आछ। एमाले सांसद आशा विकले मंगलबारको शून्य समयमा बोल्दै अनलाइन गेमको कुलतमा फसेर बालबालिका मानसिक रोगी बनिरहेको भन्दै तत्काल बन्द गर्न माग गरिन्। विकले पबजी, फ्री फायर लगायतका अनलाइन गेम तथा बेटिङहरू बन्द गर्न सरकारले नियामक निकायलाई निर्देशन दिनुपर्ने माग राखेकी हुन्। नेपाली कांग्रेसका सांसद दिव्यमणि राज भण्डारीले संविधानले उद्योगी व्यवसायीलाई सांसद बन्ने अधिकार दिएको भन्दै मन्त्री बन्दा भइरहेको टीका टिप्पणीप्रति आपत्ति जनाए। सांसद राज भण्डारीले अहिले मन्त्री बनेका उमेश श्रेष्ठ र यसअघि मन्त्री बनेका मोती दुगडको बारेमा भएका टीका टिप्पणीप्रति दुःख व्यक्त गरेका थिए। राष्ट्रिय सभाका सदस्यहरूले मुलुकका सबै नागरिकहरूलाई कोरोना विरुद्धको खोप उपलब्ध गराउन तथा खरिद प्रक्रिया शीघ्र अघि बढाउन कूटनीतिक प्रयास थाल्न सरकारको ध्यानाकर्षण गराएका छन्। मंगलबार बसेको राष्ट्रिय सभाको बैठकमा उनीहरूले महामारी बढ्दै गएको अहिलेको अवस्थामा कोरोना विरुद्धको खोपलाई पहिलो प्राथमिकतामा राख्न माग गरेका थिए। बैठकमा कांग्रेसकी राष्ट्रिय सभा सदस्य तारादेवी भट्टले मुलुकमा कोरोना महामारी भएका बेला राष्ट्रिय एकता आवश्यक रहेको बताएकी छिन्। गणतन्त्रको रक्षाका लागि हामी सबै एक ठाउँमा उभिनै पर्छ। हामीले संविधान एकजुट भएर पारित गर्यौं, मिलेरै गणतन्त्र स्थापित भयो। तथापि कोरोना विरुद्ध किन एकजुट हुन सकिरहेका छैनौं? आफ्नो बाटो किन हिँडिरहेका छौं? अहिले जनसरोकारको हित विपरीत हिँड्नु भनेको कोभिड-19 लाई बढाउनु हो। त्यस्तै एमालेकी सांसद विमला घिमिरेले संसदमा आरोप प्रत्यारोपको राजनीति त्यागेर महामारी नियन्त्रण र जनताका समस्या समाधानमा केन्द्रित हुनुपर्ने बताएकी छिन्। नेकपा माओवादी केन्द्रका गोपी बहादुर सार्की आछामीले सरकारले खोप खरिदका लागि गरेको निर्णयको स्वागत गर्दै समयमै सबैलाई कोरोना विरुद्धको खोप उपलब्ध गराउन सुझाव। अहिले बनेको नयाँ सरकारले हामी कोभिडको विरुद्ध चाहिँ संगठित हिसाबले व्यवस्थित ढङ्गले लड्ने भनेर चाहिँ आइराखेको छ र विशेष गरी चाहिँ खोपलाई व्यवस्थापन गर्ने, खोपलाई व्यवस्थित गर्ने भनेर चाहिँ निर्णय गरेर आइराखेको छ। यो असाध्यै स्वागतयोग्य कुरा हो। बैठकमा तथ्याङ्क विधेयक 2076 सम्बन्धी समितिको प्रतिवेदन पेश गरिएको छ। यसअघि राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले राष्ट्रपतिको कार्यालयबाट प्राप्त स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठको नियुक्ति सम्बन्धी पत्रको बेहोरा राष्ट्रिय सभा समक्ष पढेर सुनाएका थिए। राष्ट्रिय सभाले प्रतिनिधि सभाका पूर्व सदस्य विष्णुबहादुर तामाङको निधनमा शोक प्रस्ताव पारित गरेको छ। राष्ट्रिय सभाको अर्को बैठक यही साउन 13 गते बुधबार दिनको 1 बजे बोलाइएको छ। विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रले सोमबार संहिताको खारेजी र धर्मनिरपेक्षताका बारे जनमत संग्रह गर्नुपर्ने धारणा अघि सारे। आज नेकपा एमालेका नेता गोकुल बास्कोटाले धर्म, संस्कृति र राज्यबारे छुट्टै बहस गर्नुपर्ने आशयको ट्वीट गरे। के वास्तवमा संहिता नेपालको हित विपरीत छ त? एक रिपोर्ट। 2062-63 को जनआन्दोलन राजाले शासन हातमा लिएको विरुद्ध थियो। जब जनआन्दोलन सफल बन्दै थियो त्यही बेला शीर्ष नेताहरू बीच मुलुकमा गणतन्त्र स्थापना गर्ने अघोषित समझदारी पनि बनिसकेको थियो। तर पनि कुनै रूपमा राजतन्त्र बचाउन सकिन्छ कि भन्ने छलफल नेताहरू बीच नभएका भने होइनन्। जब जनआन्दोलन सफल भयो, सनातन कालदेखि बहुसंख्यक नेपालीले मान्दै आएको हिन्दू धर्मलाई कमजोर बनाउने षड्यन्त्र समेत रचियो। आरोपलाई मान्यो भने
केही देशी विदेशीको शक्तिको चलखेलमा 2072 को संविधानमा नेपाललाई धर्मनिरपेक्ष राष्ट्र घोषणा गरिएको थियो। जनआन्दोलनको समाप्तिकै वर्ष सुरु भएको मधेस आन्दोलनलाई शान्त पार्न मुलुकको शासन प्रणालीलाई संहितामा लैजाने निर्णय गरियो। तर ती निर्णयहरू नेपालको हित विपरीत रहेको चर्चाले फेरि एकपटक मुलुकको राजनीति तात्ने सम्भावना देखिएको छ। नेकपा एमालेको केन्द्रीय समितिको बैठकमा नेता महेश बस्नेतले धर्मनिरपेक्षता र संहिताका विषयमा सोच्नुपर्ने आवाज उठाए लगत्तै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले भविष्यमा अँगाल्ने राजनीतिको बिम्ब देखा पर्न थालेको थियो। बस्नेतले पार्टी अध्यक्ष ओलीकै चाहनामा आफूले त्यो धारणा राखेको बताएपछि नेपाली राजनीति केही तरङ्गित बनेको थियो। तर प्रतिनिधि सभाको दोस्रो विघटनले मुलुकको राजनीतिलाई तताइरहेको समयमा बस्नेतले छाडेको तरङ्ग कमजोर बन्न पुग्यो। तर गणतन्त्र र धर्मनिरपेक्षताका पक्षधर मानिने मिश्रको बयानपछि संहिता र धर्मनिरपेक्षताका विषयलाई वैकल्पिक राजनीतिक बनाउने अभियानको थालनी भएको मान्न सकिन्छ। संहिताप्रति सधैँ कठोर रहँदै आएका वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने पनि अब मुलुकको शासन प्रणालीमा परिवर्तन हुनुपर्ने बताउँछन्। संहिता के भयो भने पहिलो त यति सानो देशमा संहिता आवश्यक छैन। नेपालको जुनसुकै ठाउँबाट बेलुका बस चढ्नुहोस्, बिहान तपाईँ केन्द्रमा आइपुग्नुहुन्छ। सानो देश। अब अर्को अहिले यो संहिताले ठुलो उपलब्धि भयो त खालि भ्रष्टाचार, साइकल बाँड्ने, पैसा बाँड्ने बाहेक केही पनि भएन नि। र यो हाम्रो आवश्यकतै होइन। यति सानो देश 3 करोड जनसङ्ख्या भएका देशलाई किन टुक्रा टुक्रा गर्नु पर्यो? ल एकछिनलाई राम्रो सिङ्गापुर भइदिएको भए, एकदम विकास भइदिएको भए, जम्मैले रोजगार पाएको भए हामी विरोध गर्दैनौँ। भएन नि त। नभएपछि त हामीहरूले प्रयोग त गऱ्यौँ त 12 वर्ष, यसको परिणाम राम्रो आएन। एमाले अध्यक्ष ओलीका विश्वास पात्र नेता बास्कोटाले बस्नेतकै शैलीमा धर्मनिरपेक्षता र संहिताका विषयमा सोच्नुपर्ने बताएपछि एमाले आगामी निर्वाचनमा यही नारालाई उचाल्ने सम्भावना बढेको छ। किनकि पार्टी अध्यक्ष ओलीकै चाहनामा बास्कोटाको विचार बाहिरिएको सम्भावनालाई नकार्न सकिँदैन। ओली सत्तामा रहँदा प्रदेशप्रति देखाएको व्यवहारले पनि उनी संहितालाई रुचाउँदैनन् भन्ने पक्का भएको थियो। त्यसमाथि बारम्बार उनले संहिता मुलुक सुहाउँदो शासन पद्धति नरहेको पनि बताउने नै गरेका छन्। वरिष्ठ अधिवक्ता नेउपाने समेत मुलुकले अब संहिता धान्न नसक्ने बताउँछन्। संहिता खारिज गरेपछि यो प्रणालीमा हामीहरूले 13-14 वटा प्रधानमन्त्री फेर्यौँ। कुनै पनि प्रधानमन्त्री आउँदाखेरि उपलब्धि भएन। त्यसको अर्थ के हो भने जसले बनाउँदा पनि इट्टा बाङ्गै निस्किन्छ भने त्यो इट्टा बनाउने साँचोमा समस्या छ। यो 72 सालको संविधानमा साँचोमा समस्या छ। त्यसैले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, सानो संरचना, संघीयता खारिज, स्थानीय स्वायत्त शासनको अरू अधिकार बढी स्थानीयलाई दिउँ, त्यसपछि मात्रै नेपाल चाहिँ के हो भने अगाडि बढ्न सक्छ। एउटा क्षेत्रमा 15-20 हजार भोट ल्याएर 3 करोड मान्छेलाई शासन गर्न मिल्दैन। त्यसैले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, राष्ट्राध्यक्ष, महाराजा जति उत्साहका साथ मुलुक संहितामा गएको थियो, अहिले आउँदा यो शासन प्रणाली मुलुकका लागि भार हो भन्ने आधारहरू पनि तयार नभएका होइनन्। त्यसमाथि संघीय सरकारले प्रदेश सरकारका अधिकारहरूलाई सङ्कुचित पार्न थालेपछि संहिता कतै सेतो हात्ती त बन्दै छैन भन्ने प्रश्न पनि उठ्न थालेका छन्। त्यसमाथि 80% भन्दा बढीले मान्ने हिन्दू धर्मको उपास गर्दै मुलुकलाई धर्मनिरपेक्ष घोषित गरिएपछि चिटिएको जमातको मतलाई आफ्नो मतमा पार्न पनि अहिले संहिताको खारेजी र धर्मनिरपेक्षता कुरा उठाइन थालिएको छ। 12-13 वर्षमा यसको उपलब्धि हेर्दा यसले केही पनि उपलब्धि देखिएन। यसको बरु विकृतिको रूप देखियो। त्यसैले पहिले हामीहरूले नेपालका लागि नेपाली अभियान हुँदा यो प्रश्न बारम्बार उठायौँ। अहिले धेरै पार्टी, कम्युनिस्टका मान्छेले, रविन्द्र मिश्रले, अरू पार्टी राप्रपा लगायतले यो प्रश्न उठाउन थाले। तर हामीहरूले यति मात्रै भएर समस्याको समाधान हुँदैन। यो जुन विकृत संसदीय प्रणाली छ नि, अहिले जुन रूपमा विकृति आइरहेको छ, प्रदेशमा झगडा छ, केन्द्रमा झगडा छ, 2/3 सरकार सञ्चालन हुन सकेन,
यो चाहिँ यति ठुलो संरचना बनाइयो। संहिताको खारेजी र धर्मको नारा बोक्ने पुराना पार्टीहरूले जनताको मन जित्न नसकेको कारण वैकल्पिक शक्तिका रूपमा उदाउने प्रयासमा लागेका दलले तिनै तहको चुनाव नजिकै गर्दा भोटको राजनीतिकै लागि यो मुद्दा उठाएका हुन् भन्न कठिनाइ हुँदैन। त्यसैले संहिता खारेजी र धर्मनिरपेक्षताका विषयमा जनमत संग्रहसम्म जाने एजेन्डा नै अब हुने चुनावको नारा बन्ने पनि पक्का छ। मुलुकको संविधानको प्रस्तावनालाई नै संशोधन गर्नुपर्ने यी मागबारे तत्काल सम्बोधन हुने सम्भावना भने कतै देखिँदैन। तर हरेक पार्टीभित्र भुसको आगो झैँ सल्किएको यी मागले भविष्यमा नेपाली राजनीतिको दिशा भने तय गर्नेछ। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। सरकारको स्वामित्वमा रहेका सार्वजनिक संस्थानहरू घाटाको आधारमा चलेका र यसै गरी हरेक वर्ष उकालो लाग्दै गएको बताइन्छ। असक्षम व्यवस्थापनका कारण सार्वजनिक संस्थानहरूले हरेक वर्ष सरकारलाई ऋणमा डुबाउँदैछन्। निजी क्षेत्रले सञ्चालन गरेका एकै प्रकृतिका उद्योग अथाह नाफामा गए पनि सरकारको स्वामित्वमा रहेका संस्थानहरू सधैँ घाटामा चल्नुले हरेक क्षेत्र हुने राजनीतिकरणको खराब पक्ष उजागर हुने गरेको पाइन्छ। एक रिपोर्ट। नेपाल सरकारको स्वामित्वमा रहेका अधिकांश संस्थानहरू यति बेला डुबानमा परेका छन्। नेपाल आयल निगम, नेपाल वायु सेवा निगम, दुग्ध विकास संस्थान, हेटौँडा सिमेन्ट उद्योग, नेपाल औषधि लिमिटेड लगायतका संस्थान यति बेला करोडौं घाटामा छन्। नेपाल टेलिकमको नाफामा यो वर्ष निकै कमी आएको छ। वार्षिक 17 अर्बको नाफा कमाइरहेको टेलिकमले यो वर्ष मात्र 9 अर्ब रुपैयाँ नाफा कमाएको छ। नाफामा चलेका संस्थानहरूमा जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड पनि छ। यो कम्पनीले गत वर्ष खुद नाफा 12 करोड 20 लाख आर्जन गरेको थियो। नेपाल वायु सेवा निगम अर्बौं ऋणमा डुबेको छ। बाँकी संस्थानहरू पनि घाटामै चलिरहेका छन्, चाहे त्यो नेपाल आयल निगम होस् वा दुग्ध विकास संस्थान या साल ट्रेनिङ लिमिटेड। सामाजिक उत्तरदायित्व पूरा गर्नुपर्ने कारण सार्वजनिक संस्थानहरू घाटामा चलिरहेको अर्थ मन्त्रालयका प्रवक्ता महेश आचार्य बताउँछन्। निजी व्यवसाय अथवा निजी क्षेत्रको इन्सेन्टिभ भनेको नै नाफा हो। नाफाकै लागि निजी क्षेत्रले व्यवसाय गर्ने हो। तर सरकारले संस्थान सञ्चालन गर्दाखेरि नाफा मात्रै नहेरेर मैले अघि पनि भने सामाजिक उत्तरदायित्व हुन्छ सरकारको, होइन? त्यो सामाजिक उत्तरदायित्व निर्वाह गर्नुपर्ने भएको कारणले गर्दाखेरि निजी र सरकारी तहबाट सञ्चालित संस्थानको त्यसरी तुलना गर्न पनि अलि अप्ठ्यारो हुन्छ, किनकि सार्वजनिक संस्थानहरू चाहिँ कतिपय अवस्थामा सामाजिक उत्तरदायित्व निर्वाह गर्नको लागि पनि सञ्चालित। सरकारी भाषाले सामाजिक उत्तरदायित्वका कारण सार्वजनिक संस्थानहरू घाटामा गएको बताइए पनि चरम व्यथितिका कारण ती संस्थानहरूले नाफा कमाउन सकिरहेका छैनन्। राजनीतिक अस्थिरता र हस्तक्षेप, कमजोर व्यवस्थापनका कारण सार्वजनिक संस्थानहरू घाटामा जाने गरेका छन्। सार्वजनिक संस्थान बोर्डका अध्यक्ष विमल वागले भने सार्वजनिक संस्थानहरू घाटामा जानुको मुख्य कारण राजनीतिक हस्तक्षेप भएको बताउँछन्। यो चाहिँ के छ भने त्यहाँभित्रको सबैभन्दा ठुलो कुरो व्यवस्थापकीय कमी कमजोरीहरू अचाक्लै धेरै छ। राजनीतिक हस्तक्षेप त्यत्तिकै छ। तपाईँको चाहिँ सुशासनको मामलामा प्रश्न गर्ने ठाउँ प्रशस्त छ। र अर्को एउटा चाहिँ हामीले चाहिँ बिर्सिनै नहुने कुरा के छ भने कुनै पनि संस्थान आफैमा नोक्सानमा जाने संस्थान एउटा पनि छैन। यो जातैले नोक्सान हुने होइन, तर यसलाई जसरी चलाउनु पर्छ त्यसरी चलाउन नसकेको कारणले यो नोक्सानीमा गएको हो। सार्वजनिक संस्थानहरूको जेगर्नामै सरकारले वर्षेनी अर्बौं रुपैयाँ ऋण बोक्नु परिरहेको छ। संस्थानलाई कम्पनीकरण गर्ने सरकारको योजनामा कर्मचारी नै बाधक बन्ने गरेका छन्। जबसम्म सार्वजनिक संस्थानहरू राजनीतिक हस्तक्षेप, कमजोर व्यवस्थापन अनि अराजक कर्मचारी तन्त्रबाट सञ्चालित हुन्छन्, तबसम्म यस्ता संस्थानको प्रगति शून्य बराबर नै हुने गर्छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले आफूमाथि दमनकारी नीति लिएको आरोप चीनले लगाएको छ। उत्तर पूर्वी तटीय सहर
तियानजिनमा भएको उच्च तहको वार्तामा बेइजिङमाथि दमनकारी भएको आरोप लगाउँदै प्रतिबन्ध तथा उच्च पारिएको सीमा शुल्क हटाउन चीनले वाशिंटनलाई सुझाव दिएको छ। चीनिया विदेश मन्त्री वाङ यीले राम्रो निर्णय गर्ने नगर्ने अमेरिकाको हातमा रहेको बताएका छन्। अमेरिकाका उपविदेश मन्त्री वेन्डी शर्मनसँगको वार्ताको क्रममा वाङ यीले यस्तो बताएका हुन्। अमेरिकी उपविदेश मन्त्री शर्मनले अमेरिकाको चाहना चीनसँग तनाव नरहेको बताएकी छन्। पछिल्लो केही महिना यता चीनको भ्रमण गर्ने शर्मनले पहिलो उच्च अमेरिकी अधिकारी हुन्। दुई देशबीचको सम्बन्ध अमेरिका र चीन दुवैका लागि निकै महत्त्वपूर्ण रहेको छ। यस्तै उनीहरूको सम्बन्धको प्रभाव विस्तारित विश्वलाई पनि पर्ने हुँदा यो भ्रमणलाई चासोका रूपमा हेरिएको छ। तत्कालीन राष्ट्रपति डोनाल्ड ट्रम्पको शासनकालमा खराब बनेको सम्बन्ध सुधारका लागि चीनले बाइडेनको प्रशासनसँग आग्रह गर्दै आएको छ। राष्ट्रपति बाइडेनले भने चीनमाथि कडा नीतिलाई नै निरन्तरता दिइरहेका छन्। विशेष गरी मानवाधिकार र प्रतिबन्धका सम्बन्धमा बाइडेन कडा देखिएका छन्। वार्तापछि अमेरिकी उपविदेश मन्त्री शर्मनले आउँदो महिनाहरूमा सम्बन्ध सुधार हुनेछ भन्ने कठिन रहेको बताएकी छन्। अब खेलकुद समाचार। जापानमा जारी टोकियो ओलम्पिकमा नेपालका पौडी खेलाडी एलेक्जेन्डर गाडेगार्ड शाहले राष्ट्रिय कीर्तिमान बनाएका छन्। टोकियो एक्वेटिक सेन्टरमा मंगलबार एलेक्सले पुरुषको 100 मिटर फ्री स्टाइलमा राष्ट्रिय कीर्तिमान बनाएका हुन्। हिट चरणमा एलेक्सले 53.41 सेकेन्डको समय निकाल्दै राष्ट्रिय कीर्तिमान बनाएका हुन्। एलेक्स आफ्नो हिट 1 मा शीर्ष स्थानमा रहे। 7 खेलाडी रहेको यस हिटमा एलेक्स 6औं लेनमा रहेका थिए। एलेक्सले आफ्नै नामको कीर्तिमान सुधार गरेका हुन्। यसअघि एलेक्सको नाममा 55.38 सेकेन्डको राष्ट्रिय कीर्तिमान रहेको थियो। एलेक्सले राष्ट्रिय कीर्तिमान बनाए पनि सेमिफाइनलमा स्थान बनाउन सकेनन्। उनी हिट चरणबाट बाहिरिए। यस प्रतिस्पर्धा गरेका कुल 71 खेलाडीमध्ये एलेक्स 59औं स्थानमा रहे। हिट चरणबाट शीर्ष 16 खेलाडीले सेमिफाइनलमा स्थान बनाएका छन्। टोकियो ओलम्पिकमा पौडीबाट नेपालका लागि 2 खेलाडीले सहभागिता जनाएका छन्। अब गौरिका सिंहले प्रतिस्पर्धा गर्न बाँकी रहेको छ। गौरिकाको प्रतिस्पर्धा बुधबार रहेको छ। गौरिकाले महिला 100 मिटर फ्री स्टाइलमै प्रतिस्पर्धा गर्नेछिन्। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। मन्त्री परिषदद्वारा गण्डकी र लुम्बिनीका प्रदेश प्रमुख बर्खास्त। गण्डकीमा पृथ्वीमान सिंह गुरुङ र लुम्बिनीमा अमिक शेरचन सिफारिस। कायम मुकायम प्रधान सेनापतिमा प्रभुराम शर्मा। लामो विवादपछि बल्ल बुझायो कांग्रेसले क्रियाशील सदस्यता छानबिन समितिले प्रतिवेदन। 8,52,711 जना सदस्य। महाधिवेशन भदौमा सुरु भएर मङ्सिरमा सक्ने। लामो विवादपछि बल्ल बुझायो। नेपालमा फेरि उकालो लाग्यो कोरोना संक्रमण। थप 3,879 जना संक्रमित फेला। 20 जनाको मृत्यु। सम्भावित तेस्रो लहरका लागि तयारी न्यून। संघीयता र धर्मनिरपेक्षताका विषयमा दलहरूभित्र बहस सुरु। एमालेका नेताहरू नै परिवर्तनको विपक्षमा। सत्तारूढ गठबन्धनभित्र पनि मतभेद। जनमत संग्रहको माग बढ्यो। सरकारी सार्वजनिक संस्थानहरू दुब्लाउँदै नाफामा गएका संस्थानमा पनि कर्मचारी तन्त्रको चरम राजनीति। निजीकरण गरेर स्वार्थ पूरा गर्न खोज्नेहरूको चलखेल बढ्दो। अमेरिकाले आफूमाथि दमनकारी नीति लिएको चीनको आरोप। चीनसँग सम्बन्ध सुधारको सम्भावना नरहेको अमेरिकन राष्ट्रपतिको जवाब। आज जापानमा जारी टोकियो ओलम्पिकमा नेपालका एलेक्स शाहले राष्ट्रिय एलेक्जेन्डरको राष्ट्रिय कीर्तिमान बनाएका छन्। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् हेर्न सक्नुहुनेछ ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार। नमस्कार।